Hello students, question screen मा देखिरहेको छु। आज क्वेशन लिएको छु क्लास 11 भेक्टर बाट। If F1 equal to 3 Newton force due north and F2 equal to 5 Newton force due east, find the magnitude and direction of F1 and F2 and F1 minus F2. Two vectors, that is F1 and F2 3 Newton and 5 Newton दिएको छ magnitude र डाइरेक्सन दिएको छ फर्स्ट फोर्सको लागि नर्थ डाइरेक्सन र अनदर फोर्स छ इस्ट डाइरेक्सनमा। अब डिफरेन्ट डाइरेक्सनमा फोर्स एक्ट भएको छ भने यसको रिजल्टेन्ट निकाल्नको लागि त भेक्टर एडिसन मेथड नै एप्लाई गर्नुपर्छ। यो क्वेशनलाई ग्राफिकल मेथडबाट सो गर्नु पर्यो भने फर्स्टमा एक्सिस ड्रा गर्ने, यो ओरिजिन ओ, इस्ट वेस्ट डाइरेक्सनलाई एक्स ड्यास एक्सिसले रिप्रेजेन्ट गर्दैछु। सिमिलरली नर्थ साउथलाई वाई ड्यास एक्सिस। यो क्वेशन सल्भ गर्नको लागि चाहिँ धेरै नै मेथडहरू हुन सक्छ। अब यहाँ सर्टेन मेथडहरू म तिमीलाई सो गर्दैछु र तिमीलाई चाहिँ जुन सजिलो लाग्छ त्यसबाटै फलो गरेर क्वेशनको सल्युसन निकाल्ने। फर्स्टमा F1 दिएको छ 3 न्युटन नर्थतिर, त्यसो भए मैले F1 लाई यता लेखेँ नर्थ डाइरेक्सनमा। सिमिलरली F2 छ 5 न्युटन इस्टतिर, त्यसो भए ओरिजिनदेखि इस्टतिर 5 न्युटन भनेपछि F2 रहेछ यो डाइरेक्सनमा। अब यसको रिजल्टेन्ट F1 प्लस F2 निकाल्नु छ भने यो ड्रा गर्दैछु लाइन, यो लाइनले रिप्रेजेन्ट गर्छ अरे रिजल्टेन्ट अफ F1 प्लस F2। यो लाइन्सले दिन्छ हामीलाई F1 प्लस F2 को म्याग्निट्युड एन्ड डाइरेक्सन। लेट थीटा बी द एंगल मेड बाय द रिजल्टेन्ट अफ F1 प्लस F2 विथ F2। भनेपछि इस्ट डाइरेक्सनसँग रिजल्टेन्टले बनाउने एंगललाई थीटा सपोज गरे भने यो एंगल कति हुन्छ भन्दाखेरि यो एंगल त डाइरेक्टली 90 माइनस थीटा लेख्न सक्छौं। अब यो F1 र F2 लाई रिजल्भ भएर यो रिजल्टेन्ट यतातिर लाग्छ भने यो F2 को कुन कम्पोनेन्ट यतातिर लाग्छ हामीले पढेको छौं भेक्टरमा। गिवन भेक्टरले जुन एक्सिसमा एंगल बनाउँछ त्यो एक्सिसमा जहिले पनि गिवन भेक्टरको कम्पोनेन्ट लाग्छ cos थीटा वाला। त्यसो भए यो F2 भेक्टरको रिजल्टेन्टको डाइरेक्सनमा कम्पोनेन्ट निकाल्नु पर्यो भने यसलाई लेख्न सक्छौं हामी F2 cos थीटा। एंगल थीटा छ यो लाइनसँग, त्यही भएर F2 को बेस कम्पोनेन्ट F2 cos थीटा। सिमिलरली F1 को कुन कम्पोनेन्ट चाहिँ रिजल्टेन्टतिर लाग्दैछ भनेर निकाल्नु पर्यो भने F1 ले रिजल्टेन्टसँग बनाएको एंगल छ 90 माइनस थीटा। त्यसो भए F1 को बेस कम्पोनेन्ट भनेको कति हुन्छ अहिलेको लागि भन्दाखेरि यो एक्सिसमा F1 cos 90 माइनस थीटा, जहिले पनि बेस कम्पोनेन्ट cos थीटा लाग्छ। एंगल छ 90 माइनस थीटा F1 को लागि, त्यही भएर बेस कम्पोनेन्ट भयो cos एंगल दैट इज 90 माइनस थीटा। रिजल्टेन्ट निकाल्नु पर्यो भने F1 प्लस F2 को म्याग्निट्युड हुँदो रहेछ F1 cos 90 माइनस थीटा प्लस F2 cos थीटा। एन्ड डाइरेक्सन थीटा को भ्यालु निकाल्नको लागि चाहिँ अब फेरि F2 र F1 लाई यो रिजल्टेन्ट को परपेन्डिकुलरतिर रिजल्भ गरेर अनदर एक्सिस ड्रा गर्ने जहाँ चाहिँ यो लाइनले रिप्रेजेन्ट गर्छ यो रिजल्टेन्टसँग 90 डिग्री F2 को परपेन्डिकुलर कम्पोनेन्ट। देन अब यो गिवन एक्सिसमा F2 को कति कम्पोनेन्ट लाग्छ भनेर निकाल्नु पर्यो भने बेस कम्पोनेन्ट cos थीटा हुन्छ भने परपेन्डिकुलर कम्पोनेन्ट हुन्छ जहिले पनि sin थीटा। त्यसो भए यो एक्सिसमा भ्यालु भयो F2 sin थीटा। एन्ड फर F1 को लागि पनि परपेन्डिकुलर कम्पोनेन्ट लियो जहाँ चाहिँ यो रिजल्टेन्टसँग फेरि 90 डिग्री हुने F1 को लागि निकाल्नु पर्यो भने अनदर एक्सिस यो डाइरेक्सनमा आउँछ र जसको भ्यालु चाहिँ हुन्छ F1 को परपेन्डिकुलर कम्पोनेन्ट मिन्स F1 यो एक्सिसमा F1 sin थीटा। भनेपछि F1 को लागि रिजल्टेन्टसँग बनाएको एंगल चाहिँ कति छ भन्दाखेरि 90 माइनस थीटा। त्यसो भए F1 sin 90 माइनस थीटा हुने रहेछ। एज नो दैट रिजल्टेन्ट भनेको त यो एक्सिसमा मात्रै लाग्छ F1 प्लस F2 को। त्यसो भए यो F1 को परपेन्डिकुलर कम्पोनेन्ट र यो F2 को परपेन्डिकुलर कम्पोनेन्ट त क्यान्सल हुनुपर्छ, इक्वल र अपोजिटतिर लाग्नु पर्यो। दैट इज लेख्न सक्छौं हामी F1 sin 90 माइनस थीटा मस्ट बी इक्वल टु F2 sin थीटा। रिजल्टेन्ट भनेको जहिले पनि एउटा पार्टिकुलर डाइरेक्सनमा लाग्यो, सपोज यो डाइरेक्सनमा लागिसक्यो भने त अब अनदर कम्पोनेन्ट अफ F1 र F2 त क्यान्सल भएर जानुपर्छ। त्यसो भए F1 sin 90 माइनस थीटा इक्वल टु F2 sin थीटा हुनुपर्छ, इक्वल एन्ड अपोजिट। त्यही भएर रिजल्टेन्ट परपेन्डिकुलर कम्पोनेन्टको 0 लाग्छ। और यसलाई लेख्यौं भने F1 sin 90 माइनस थीटा मिन्स cos थीटा इक्वल टु
F2 sin थीटा यहाँ F1 by F2 को भ्यालुले दिन्छ sin थीटा by cos थीटा which is equal to tan थीटा equal to आयो F1 को म्याग्निट्युड दिएको छ क्वेशनमा 3 न्युटन by F2 को भ्यालु दिएको छ 5 न्युटन त्यसो भए यसबाट थीटाको भ्यालु सल्भ गर्नु पर्यो भने थीटा इक्वल टु tan इन्भर्स 3/5 which is equal to 30.96 डिग्री आयो यो थीटा भनेको एंगल हो जहाँ चाहिँ रिजल्टेन्टले F2 सँग दैट इज ईस्ट डाइरेक्सन सँग बनाएको एंगल रहेछ थीटाको भ्यालु आयो 30.96 डिग्री अब डाइरेक्सनको टर्ममा लेख्नु पर्यो भने कसरी लेख्ने भन्दाखेरि चाहिँ 30.96 डिग्री बनाएको छ रिजल्टेन्ट अफ F1 प्लस F2 ले कुन डाइरेक्सनसम्म भन्दाखेरि ईस्टमा त्यसो भए यसलाई लेख्छौं हामी ईस्ट देखि 30.96 डिग्री कतातिर भन्दाखेरि नर्थतिर र यसलाई लेख्छौं 30.96 डिग्री नर्थ अफ ईस्ट देखि 30.96 डिग्री रहेछ नर्थतिर त्यही भएर यसलाई लेख्नु पर्यो भने चाहिँ लेख्न सक्छौं नर्थ अफ ईस्ट न अब F1 प्लस F2 को म्याग्निट्युड निकाल्नु पर्यो भने कसरी जहाँ चाहिँ F1 प्लस F2 को म्याग्निट्युड निकाल्नु पर्यो भने यसलाई यो कम्पोनेन्टको टर्ममा लेख्न सक्छौ दैट इज सम अफ F1 cos 90 minus theta प्लस F2 cos theta यसबाट F1 को भ्यालु लेख F1 छ म्याग्निट्युड अफ फोर्स F1 दैट इज 3 न्यूटन इन्टु cos 90 minus theta means sin theta plus F2 means 5 into cos theta अब 3 sin theta को भ्यालु राख थीटा को भ्यालु छ 30.96 plus 5 cos 30.96 डिग्री यो सबै भ्यालुलाई सल्भ गरेर F1 plus F2 को रिजल्टेन्ट आउँछ 5.83 न्यूटन र डाइरेक्सन भन्नु भने 30.96 नर्थ अफ ईस्ट देखि नर्थतिर भनेर लेख्छौं नर्थ अफ ईस्ट एउटा मेथड यसरी निकाल्न सक्छौं एन्ड अनदर मेथडमा F1 र F2 लाई चाहिँ युनिट भेक्टरको टर्ममा लेखेर पनि रिजल्टेन्ट र डाइरेक्सन निकाल्न सक्छौं इजिली जस्तै ईस्ट वेस्टलाई मैले I र माइनस I ड्याश युनिट भेक्टरले र नर्थ साउथलाई J र माइनस अब F1 लाई लेख्नु पर्यो भने कसरी लेख्न सक्छौं F1 गिवन भेक्टरलाई लेख्नु पर्यो भने F1 इक्वल लेख्न सक्छौं F1 भेक्टर टोटली नर्थतिर डाइरेक्टेड भएको छ भनेपछि त यसको सबै कम्पोनेन्ट भनेको त J युनिट भेक्टरले मात्र रिप्रेजेन्ट गर्छ त्यसो भए F1 को लागि I कम्पोनेन्ट कति छ भन्दाखेरि त I कम्पोनेन्ट 0 हुने भयो किनभने टोटली यो त नर्थ डाइरेक्सनतिर डाइरेक्टेड भएको छ F1 लाई लेख्नु पर्यो भने 0I नो भ्यालुज अलोङ द x एक्सिस प्लस टोटल कम्पोनेन्ट J तिर छ भनेपछि 3 टाइम्स J लेख्न सक्छौं सिमिलरली F2 लाई लेख्नु पर्यो भने F2 भेक्टर इक्वल टु टोटल कम्पोनेन्ट छ यसको ईस्ट डाइरेक्सनमा त्यसो भए टोटल भ्यालुज रहेछ I युनिट भेक्टरतिर F2 लेख्न सक्छौं 5I प्लस नो भ्यालुज अलोङ द y ड्याश एक्सिस त्यसो भए 0j नाउ F1 प्लस F2 लाई लेख्नु पर्यो भने F1 प्लस F2 हुन्छ यो दुईटा भेक्टरको सम 0 प्लस 5 भनेपछि 5I प्लस 3 प्लस 0 means 3j रिजल्टेन्ट भेक्टर आयो F1 प्लस F2 को 5I प्लस 3j म्याग्निट्युड निकाल्नु पर्यो भने F1 प्लस F2 को म्याग्निट्युड निकाल्नु छ भने फर्मुला थाहा छ रुट ओभर x कम्पोनेन्ट को स्क्वायर दैट इज 5 को स्क्वायर प्लस y कम्पोनेन्ट को स्क्वायर मीन्स 3 को स्क्वायर यो टोटल भ्यालुलाई सल्भ गरेर यसको एगेन भ्यालु आउँछ 5.83 न्यूटन नै एन्ड डाइरेक्सन निकाल्नु पर्यो भने tan थीटा निकाल्ने फर्मुला थाहा छ तिमीलाई tan थीटा मीन्स y कम्पोनेन्ट बाइ x कम्पोनेन्ट रिजल्टेन्ट को y कम्पोनेन्ट छ 3 बाइ x कम्पोनेन्ट छ 5 दैट इज 3/5 थीटा इक्वल टु आउँछ tan इन्भर्स 3/5 एगेन यसको भ्यालु आउँछ 30.96 डिग्री 30.96 डिग्री चाहिँ कुन एक्सिससँग बनाएको हेर्नु पर्यो भने यसमा आउँछ यो x एक्सिससँग बनाएको एंगल x एक्सिससँग बनाएको एंगल भनेपछि अहिले x एक्सिसलाई हामीले लिएको छौं ईस्ट डाइरेक्सन भनेर त्यही भएर ईस्ट डाइरेक्सनसँग बनाएको एंगल अब ईस्ट डाइरेक्सनसँग अपवर्डतिर बनाएको हो कि डाउनवर्डतिर बनाएको हेर्नको लागि चाहिँ
यो y कम्पोनेन्ट हेर्नुपर्छ। जस्तै यहाँ y कम्पोनेन्ट हेर्यो भने पोजिटिभ छ, त्यही भएर y कम्पोनेन्ट पोजिटिभ भनेको त यो j तिर भयो। त्यसो भए अहिलेको लागि 30.96 डिग्री त रहेछ। कुनसँग भन्दाखेरि एक्स एक्सिससँग भनेपछि इस्टसँग। कुन डाइरेक्सनतिर भन्दाखेरि पोजिटिभ भ्यालु अफ y, पोजिटिभ भ्यालु अफ y भनेपछि नर्थतिर लेख्छौँ हामी 30.96 डिग्री नर्थ अफ इस्ट। इस्टबाट 30.96 डिग्री रहेछ नर्थ डाइरेक्सनमा। अब F1 माइनस F2 सोधो भने चाहिँ के गर्ने? यसको लागि फर्स्टमा यो F1 माइनस F2 लाई कसरी लेख्न सक्छौँ भन्दाखेरि त F1 माइनस F2 इक्वल टु F1 प्लस माइनस F2 लेख्न सक्छौँ। द्याट इज अब F2 लाई चाहिँ हामीले जुन F2 छ यसलाई चाहिँ नेगेटिभ लिनु पर्यो भनेपछि भेक्टरमा त डिरेक्सनलाई अपोजिट गर्यो भने भेक्टर नै माइनसमा आउँछ। यो हामीलाई थाहा छ नेगेटिभ भेक्टर। अब F1 प्लस माइनस F2 को रिजल्ट निकाल्नको लागि चाहिँ फेरि डायग्राम ड्र गरौँ। अगेन इस्ट वेस्ट नर्थ साउथ र अगेन युनिट भेक्टर आई माइनस आई र यो जे र माइनस जे। अहिलेको लागि F1 को डिरेक्सन एज इट इज, किनभने F1 त पोजिटिभमै छ, F1 त यतै भयो नर्थतिरै। तर F2 चाहिँ थियो इस्ट डाइरेक्सनमा, त्यही भएर F2 लाई यता देखाएको थियो। F1 माइनस F2 निकाल्नको लागि चाहिँ माइनस F2 चाहिन्छ, त्यही भएर माइनस F2 निकाल्नको लागि अब F2 लाई म्याग्निट्युड इक्वल नै राख्ने तर डाइरेक्सनलाई जस्ट अपोजिट बनाउने। त्यसो भए F2 को डाइरेक्सन अपोजिट बनायो भने म्याग्निट्युड एज इट इज नै छोड्छौँ र डाइरेक्सन अपोजिट भयो भनेपछि अब चेन्ज हुन्छ यो भेक्टर F2 मा। रिजल्टेन्ट निकाल्नु छ F1 माइनस F2 को, द्याट इज F1 प्लस माइनस F2 को भ्यालु निकाल्नु छ। अब F1 लाई युनिट भेक्टरको टर्ममा लेख्यो भने कसरी लेख्न सक्छौँ? F1 इक्वल टु अगेन टोटली नर्थतिर डाइरेक्टेड भएको छ जे तिर भनेपछि एक्स कम्पोनेन्ट 0 द्याट इज आई कम्पोनेन्ट 0 0i प्लस अगेन म्याग्निट्युड त 3j। सिमिलरली F2 लाई लेख्नु पर्यो भने अब F2 डाइरेक्ट भयो वेस्टतिर भनेपछि यसको भ्यालु हुन्छ माइनस F2 इक्वल टु म्याग्निट्युड त एज इट इज छ भनेपछि यसको म्याग्निट्युड अगेन 5 न्युटन त भयो, तर कुन डाइरेक्सनमा भन्दाखेरि वेस्ट। वेस्टको युनिट भेक्टर भनेको माइनस आई, त्यही भएर यसलाई लेख्छौँ हामी माइनस 5i प्लस y कम्पोनेन्ट कति भन्दाखेरि अगेन 0 0j र भ्यालु F1 प्लस माइनस F2 को भ्यालु निकाल्नु पर्यो भने F1 0i प्लस 3j र माइनस F2 को भ्यालु छ माइनस 5i प्लस 0j। यो दुईटालाई एड गरौँ, भ्यालु आउँछ माइनस 5i प्लस 3 प्लस 0 मिन्स 3j। F1 माइनस F2 को भ्यालु आयो माइनस 5i प्लस 3j। अगेन F1 माइनस F2 को म्याग्निट्युड निकाल्नु पर्यो भने सेम फर्मुला, द्याट इज एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाई कम्पोनेन्टको स्क्वायर। माइनस 5 को स्क्वायर एक्स कम्पोनेन्ट भनेपछि माइनस 5 छ प्लस वाई कम्पोनेन्ट मिन्स 3 को स्क्वायर। यो टोटल भ्यालु आउँछ 5.83 न्युटन नै, किनभने F1 एन्ड F2 पर्पेन्डिकुलर डाइरेक्सनमा डाइरेक्टेड भएको छ भने F1 प्लस F2 र F1 माइनस F2 को म्याग्निट्युड इक्वल नै हुन्छ। बट डाइरेक्सन निकाल्नु पर्यो भने अब अगेन रिजल्टेन्टले बनाएको एङ्गल, सपोज रिजल्टेन्टले यता लागेको छ F1 माइनस F2 र यसले एक्स एक्स ड्यास एक्ससँग बनाएको एङ्गललाई मैले अहिले फाइ सपोज गरेँ भने अगेन tan फाइ को भ्यालु आउँछ y कम्पोनेन्ट बाई एक्स कम्पोनेन्ट। यो एङ्गल सल्भ गर्नको लागि माइनस प्लस साइन लिइराख्नै पर्दैन, तर यो डायग्रामबाट चाहिँ फाइ भनेको के रहेछ यसलाई बुझ्नुपर्छ। नाउ y कम्पोनेन्ट छ 3 र x कम्पोनेन्ट भनेको जस्ट 5 मात्र लियो, माइनस नलिने। यहाँबाट अगेन यसको भ्यालु आउँछ फाइ इक्वल टु tan इन्भर्स 3/5 विच इज अगेन इक्वल टु 30.96 डिग्री। बट अहिलेको लागि हेर्दैछु भने अब यसले बनाएको एङ्गल के हो भन्दाखेरि चाहिँ अहिले बनाएको एङ्गल भनेको त वेस्ट डाइरेक्सनसम्म बनाएको एङ्गल हो रिजल्टेन्टले भने डाइरेक्सन लेख्नु पर्ने कसरी लेख्छौँ भन्दाखेरि 30.96 डिग्री अगेन कतातिर छ भन्दाखेरि नर्थ डाइरेक्सनतिर डाइरेक्ट भएको छ। नर्थ अफ कसको भन्दाखेरि इस्टको हो भन्दाखेरि नो अल द यो डाइरेक्सन भनेको त
यो वेस्टतिर छ, त्यही भएर यसलाई लेख्छौँ नर्थ अफ वेस्ट।